श्री विभूषितकरा नवनीरदाभाद पीताम्बरादरुणबिम्बफलाधरोष्ठाद् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यदिपदि पदवृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्य नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनिक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण असंख्येय कल्याण गुणगणैक निलय भक्तवांछा कल्पतरो भगवान श्रीहरि को परम पावन मार्गशीर्ष महीना को महात्म्य को प्रसंग में हामी 11औं अध्याय में प्रवेश गरिरहेका छौं। श्रद्धेय भक्तगण सज्जनहरू, 11औं अध्याय में एकादशी को महात्म्य को बारे में वर्णन गर्नुहुन्छ। ब्रह्माजीले प्रश्न गर्नुभयो भगवानसँग कि प्रभो एकादश्याश्च महात्म्यं मूर्तिनां च विधानकं सर्वं बुद्धिमम स्वामिन् कृपया भूत भावना। हे प्रभु, एकादशी को महात्म्य, भगवान का श्री विग्रह का चरित्रहरू यी सबै हजुरले मलाई बताउनु पर्यो, म सुन्न चाहन्छु भनिकन प्रश्न गरेपछि भगवान भनिबक्सिन्छ। यता शौनकादि गरेका मुनिलाई सुतजी पनि भनिबक्सिन्छ तिनै प्रसङ्गहरू। भगवान के भन्नुहुन्छ भने, हे ब्रह्माजी, समस्त पापलाई नाश गर्ने ब्रह्म हत्या आदि गरेका पापहरू पनि नाश जसले गर्दछन् त्यस्ता कुराहरू सुन्नुहोस्। काम्पिल्य नाम गरेका नगरमा एकजना सुन्दर वीरबाहु नाम गरेका राजा हुनुहुन्थ्यो। सत्यवादी, जितक्रोध, ब्रह्मज्ञ, भगवानमा तत्पर, परम भागवत, परम वैष्णव, पंच संस्कार गरेर विष्णु दीक्षाले दीक्षित भएर भगवान श्रीहरिको सेवा गर्नुहुन्थ्यो। सार सर्वस्व नै भगवान हो भन्ने विचार गर्नुहुन्थ्यो उहाँ। अनि यस्ता राजा हुनुहुन्थ्यो। नियम जो थियो त्यो नियमलाई छोड्नुहुन्न त्यो राजाले कहिल्यै पनि, हैन। तो यसरी नियम पालन गर्नुहुन्थ्यो। नियम पालनमा सदा सर्वदा कुन समयमा के गर्ने यी सबै कुराहरू गर्नुहुन्थ्यो राजाले। भक्तो भगवता नाम च मम कथा रुचि, भगवानको भक्त, भगवानको कथामा रुचि बढाउने, कथामा आसक्ति गर्ने, राज्यका काम गर्दा गर्दै पनि भगवानको कथा सुन्ने सुनाउने काम गर्नुहुन्थ्यो। उनकी पत्नी थिइन् कान्तिमती नाम गरेकी, अत्यन्त रूपवती, पतिव्रता, महासाध्वी, भगवानको भक्तिमा निरत रहने। कुनै समयको कुरा हो, भारद्वाज मुनि राजा वीरबाहुका घरमा आउनुभयो। वीरबाहु राजाले र कान्तिमतीले राजाको ऋषिको ठुलो स्वागत गर्नुभयो, भरद्वाज ऋषिको। ऋषिहरूमा श्रेष्ठ भरद्वाज ऋषि, यहाँलाई स्मरण रहोस्। वैष्णव सार सर्वस्व भरद्वाज ऋषि हुनुहुन्छ। र भरद्वाज ऋषिको जुन संहिता छ, भरद्वाज संहिता, यसमा विष्णु भक्ति सम्बन्धी, वैष्णव सम्बन्धी, पंच संस्कार सम्बन्धी, तिलक सम्बन्धी यी सबै कुराको बडा सुन्दर वर्णन गर्नुभएको छ भरद्वाज संहितामा। भरद्वाज ऋषिले यस्ता भरद्वाज ऋषिलाई बडा स्वागत गर्नुभयो। स्वागतम कारयामास दत्वार्घ्यम विधिवत तदा, अर्घ्य पाद्यद्वारा हस्तपादादि शुद्धि गराउनुभयो। त्यहाँबाट आसन दिनुभयो। अनि आसनमा राख्नुभयो र सोध्नुभयो, मेरो जन्म सफल भयो, मेरो दिन सफल भयो, मेरो राज्य सफल भयो, मेरो गृह सफल भयो। हजुर जस्तो, जो भरद्वाज जस्तो ऋषि प्रसन्न भएर मेरो घरमा आफै आउनुभयो अतिथि रूपले। अतिथि भनेको न तिथिर यस्य आगमनस्य स अतिथिर, जसको आउने कुनै सूचना नै छैन, अचानक आएका व्यक्तिलाई अतिथि भनेर भनिन्छ। यस्तो अतिथि हुनुहुन्छ। हिजो आज 1 महिना अगाडि नै फोन गरेर म आउँदैछु भनेर आएकालाई अतिथि भन्ने चलन छ। त्यस्तो अतिथि हुँदैन, फोन गरेर आउने, सूचना नदिकन अचानक घरमा आउने व्यक्तिलाई अतिथि भनेर भनिन्छ। हजुर वैष्णव हुनुहुन्छ, किनभने वैष्णवलाई दिएको अलिकति मात्रै पनि मेरु तुल्यम भवेत् सर्वम वैष्णवस्य वराटिकाः। वैष्णवलाई दान गरियो भने, अलिकति मात्रै पनि दियो भने त्यो मेरु तुल्य हुन्छ, पर्वत बराबर हुन्छ अरे। जुन दिन मेरा घरमा वैष्णवको आगमन हुँदैन हे गुरुदेव, त्यो दिन विफल मान्दछु मैले। त्यसकारणले विष्णु भक्त से के सर्वे वर्णा द्विजातया, भगवान विष्णुका भक्तिमा लागेका जो पनि हुन् मानव मात्र ती अत्यन्त श्रेष्ठ पूज्य छन्। सहवास गर्न योग्य हुन्छन्। यस्ता प्रकारका
आज मेरो दिन सफल भयो, हजुर आउनुभयो, मेरो जीवन सफल भयो, मेरा मेरा पितृहरूमै पवित्र भए। भगवान ऋषिकेशका भक्तहरू जसका घरमा आउनुहुन्छ त्यहाँ भूत प्रेत पिशाच आउँदैनन्। शिवव्रत सहस्रैतो सौरव्रत सौर ब्राह्मैश्च कोटिभिः यत्फलं कवि प्रोक्तम बासरे रेक तद्धरे। 1000 वर्ष शिवव्रत गर्नाले, 1000 चोटि शिवव्रत गर्नाले, लाखौं चोटि सूर्यव्रत गर्नाले, देवीको व्रत गर्नाले, गणपत्य व्रत गर्नाले जुन फल प्राप्त हुन्छ त्यो मात्रै एक दिन भगवान विष्णुका, भगवान श्रीहरिका, दामोदरका, ऋषिकेशका भक्तहरू घरमा आइदिनु भने त्यो हजारौं हजार अन्य देवताको व्रत गरे भन्दा कता कता श्रेष्ठ मानिन्छ। यसकारण हजुर आउनुभयो। मलाई कुनै दिन नारदले सुनाउनु भएको थियो, वशिष्ठले सुनाउनु भएको थियो, तम वेत्ता सर्वधर्माणां वैष्णवानां महामुने, हजुर समस्त धर्मलाई जान्नेवाला हुनुहुन्छ भनेर भन्नुभएको थियो नारदजीले, माने वशिष्ठ ऋषिले। त्यसकारणले हजुरको प्रशंसा गर्नुभएको थियो। तपाईँ वैष्णव हुनुहुन्छ, भक्तोसी वैष्णव हैन। तस्मिन् राष्ट्रे न वस्तव्यम यत्र राजा न वैष्णव, त्यस राष्ट्रमा नबस्नु जुन राज्यका राजा वैष्णव छैनन्। बरु वनमा गएर, तीर्थमा गएर कुन ठाउँमा बस्नु श्रेष्ठ हुन्छ, तर अवैष्णव राष्ट्रमा बस्नु हुँदैन। यत्र भागवतो राजा सम्प्रशस्ति च मेदिनीम, वैष्णव राजाले शासन गरेकी जुन पृथ्वी छन् ती पृथ्वी पनि धन्य हुन्छन्। त्यस्ता प्रकारका वैष्णव राजाका राज्यमा बस्ने समस्त पाप वर्जित हुनेछन् र भगवत लोक प्राप्त गर्नेछन्। आँखाले रहित भएको शरीर, द्वादशी दशमी युक्त भएको र राजा अवैष्णव भएको राष्ट्र त्यस्तै कार्य गर्न योग्य हुँदैन, रहन योग्य हुँदैन हैन। यथा पुत्र मै पाल माता पितृ पोषक, जसरी माने पुत्रले माता पिता, वृद्ध भएका माता पितालाई सेवा गर्न सक्दैन, पालन गर्न सक्दैन, राजकुमारले राजालाई समाएपछि म राज्यको सेवा गर्छु भनेर बाबुलाई पालो दिँदैन, त्यस्तै दशमीले युक्त भएको द्वादशी र राजा वैष्णव भएको राष्ट्र त्यस्तै हुन्छ। दानहीन यथा राजा, दान नगर्ने राजा, रस बिक्री गर्ने ब्राह्मण, एकादशी दशमीले बित्दा भएकी एकादशी र अवैष्णव राष्ट्र त्यस्तै हुन्छ। दाँत बिनाको हात्ती, पखेडा बिनाको पक्षी, दशमीले युक्त भएको द्वादशी अथवा एकादशी र अवैष्णव राष्ट्र त्यस्तै हुन्छन्। प्रतिगार्थम वेदादि द्रव्यार्थम स्वीकृतम यथा, पुण्य कर्म द्रव्यका लागि गर्ने, प्रतिग्रहका निमित्त वेदादि पाठ गर्ने, एकादशी दशमी बित्दा भएको एकादशी र वैष्णव भएको राजा एउटै हो। कुश नलिकन गरेको सन्ध्या, दक्षिणा बिनाको श्राद्ध र एकादशी दशमी तिथिले बित्दा भएको एकादशी र राजा वैष्णव नभएको राष्ट्र एकै हुन्छ न। तो भन्नुहुन्छ कि हरि सूर्यादि वृक्षाणाम यथा छेदो नरोत्तम, हे राजन, जसरी श्रेष्ठ व्यक्ति भएर पनि पिपल, तुलसी, बेल, आँक, अमला जस्ता वृक्ष छेदन गर्दछ, त्यो वृक्ष छेदन गर्ने व्यक्ति र दशमीले युक्त भएकी एकादशी र अवैष्णव राजा भएको देश एकै खालको हुन्छ। यसै कारणले औँसीका दिन पनि वर्षक पात टिप्नु हुँदैन, रुखका पातहरू छेदन गर्नु हुँदैन, हाँगा भाँच्नु हुँदैन, वर्ष बेल काट्नु हुँदैन, अमला काट्नु हुँदैन, आँप काट्नु हुँदैन, बर पिपल जस्ता वृक्षहरू छेदन गर्नु हुँदैन, समी जस्ता वृक्ष, पाखरी जस्ता वृक्षहरूको छेदन गर्नु हुँदैन इत्यादि बताइएको छ। सदाचार नै जीवनका लागि सबभन्दा ठुला शिक्षा हुन्। अमावास्याको दिन मही पार्नु हुँदैन, दही मथ्नु हुँदैन। अमावास्याम रवौ श्राद्धे मन्थनम नैव कारयेत नवनीत भवेत् मानुषम तक्रम तु मदिरासमम। औँसीका दिन, श्राद्धका दिन, आइतबारका दिन मोही पारियो भने त्यो मोही मदिरा तुल्य हुन्छ र घिउ जो हुन्छ त्यो मांस तुल्य हुन्छ हैन। त्यस दिन विभिन्न प्रकारका कीटाणुहरू त्यसमा बसेका हुनाले त्यो दिनको मही खान युक्त हुँदैन भनेर, मन्थन गर्नु हुँदैन भनेर बताउनुहुन्छ। यसकारणले मधुसूदन भगवानको भक्ति नभएको राजा, ब्राह्मण कुनै पनि काम लाग्दैन भनेर मुनि श्रेष्ठ भरद्वाजले बताउनु भयो राजाका प्रश्न अनुसार। भरद्वाज ऋषिका सामनेमा
राजा भन्नुहुन्छ मलाई यत्रो विपुल लक्ष्मीहरू कसरी प्राप्त भए, यी सबै कुराहरू मलाई सुनाउनुहोस्। पत्नी पनि अत्यन्त सुन्दरी अनुकूल छन् हैन। मच्चित्ताः मद्गणगत प्राणा चिन्तयन्ति जनार्दनम। पति पत्नीमा प्रेम छ, पति भक्ता छिन्, भगवान मधुसूदन जनार्दनमा सदा सर्वदा उनको मन वचन कर्म गरेर लागेको छ। यी सबै पुण्य कुन पुण्य गरेको थिएँ, सबै वस्तुहरू मैले कुन पुण्यले प्राप्त गरेँ, कस्तो प्रकारको पुण्य गर्दाखेरि यी प्राप्त हुन्छन्, मलाई यी प्राप्त भएका छन्, ती हजुरले मलाई बताइ बक्सिस भनिकन राजाले प्रश्न गर्नुभयो। वीरबाहु राजाले कान्तिमती वीरबाहु दुईजना नै बसेर। र भरद्वाज ऋषि भन्नुहुन्छ राजन सुन्नुहोस्, तपाईँको पूर्वजन्मको म इतिहास सुनाउँछु। तपाईँ पूर्व जन्ममा शूद्र जातिको हुनुहुन्थ्यो, जीवहिंसा परायण हुनुहुन्थ्यो, नास्तिक हुनुहुन्थ्यो, दुष्ट चरित्र थिए, कृतज्ञ गरेको उपकार नसम्झिने, चरित्रले हीन हुनुभएको जस्तो हुनुहुन्थ्यो। कर्मणा मनसा वाचा ननदस्त्वया बिना। तपाईँकी पत्नी चाहिँ त्यति बेला कर्मले मनले वचनले पनि आफ्नो पतिको सेवा गर्थिन्, शूद्र जातिको भए पनि पतिव्रता थिइन्। निरन्तर भगवानमा भाव थियो, तपाईँको थिएन। बन्धु बान्धवले तपाईँलाई त्यागिदिए, द्रव्य नष्ट भएपछि तपाईँ पनि घरबाट निस्किनुभयो, जङ्गलमा गएर बस्न लाग्नुभयो। जङ्गलमा गएर बस्दै गरेका बेलामा एकजना ब्राह्मण तीर्थाटन गर्न भनेर निस्किनु भएको थियो। तीर्थाटन गर्न जाँदै गर्दा त्यही बाटामा भोकले र प्यासले गर्दा ब्राह्मण मूर्छित हुनुभयो। मूर्छित भएपछि तपाईँहरूले ती ब्राह्मणलाई कसो कसो गरेर जहाँ जलपूर्ण पोखरी थियो त्यो पोखरीमा लिएर जानुभयो। सेउलाले हम्किदिनु भयो ब्राह्मणका होसकुले। अनि तपाईँले भन्नुभयो कुरुबी प्रफलाहारम पिबत बारी सुशीतलम। ब्राह्मणलाई स्नान गराइदिनु भयो तपाईँहरूले र फलाहार गर्नुहोस् भनेर सुशीतल जल पिनुहोस् भनेर भनेपछि सुखेन कुरु विश्रामम, सुखपूर्व विश्राम गर्नुहोस् भनेपछि ती ब्राह्मणले सोध्नुभयो तपाईँ को हुनुहुन्छ, म कसरी तपाईँले छोएको खाउँ, तपाईँहरू के हो भनेर बताएपछि उनले भने, शूद्रले भने म शूद्र जातिको हुँ। हे ब्राह्मणदेव, यसमा संशय छैन, बन्धु बान्धवले त्यागेर हामी पति पत्नी जङ्गलमा आएर बसेका छौँ, फलफुल खाएर जीवन व्यतीत गर्छौँ, अनेक प्रकारका जीव प्रवृत्ति मारेर आफ्नो जीवन चलाइरहेका छौँ। तपाईँ आउनुभएछ, तपाईँले आज हामीलाई पवित्र गराइदिनु भयो, आउनुहोस् फल खानुहोस् भनेपछि ब्राह्मणले सबै कुरो बुझेपछि ब्राह्मण पनि उठ्नुभयो, पानी स्नान गर्नुभयो, सन्ध्यावन्दन गर्नुभयो, फल खानुभयो, जल पिउनुभयो। त्यस पछाडि ब्राह्मणले भन्नुभयो ब्राह्मण हुँ, म प्रयाग जाँदै थिएँ, अचानक भोक प्यासले गर्दा म मूर्छित भएछु, तिमीहरूले मेरो सेवा गर्यौ र यो मङ्सिर महिनाको एकादशी जो आउँदैछ, यो मङ्सिर महिनाको एकादशीको व्रत तिमीले गर, तिमीलाई सबै कुरा प्राप्त हुन्छ भनिकन बताइदिनु भयो। र नभन्दै ती शूद्रले पनि विदर्भ नगरी राज्ञ भीमसेन रक्षित बासो मम राष्ट्रिय, म भीमसेन नाम गरेका राजाले रक्षित गरेको राष्ट्रमा गएर भने बस्दथेँ। त्यति बेला मैले आफ्नो कर्मलाई बिगारेको हुनाले म यो जङ्गलमा आएर बसेको हुँ। आज हजुरको कृपा प्रसाद प्राप्त भएको हुनाले, अनुग्रह हजुरको अनुग्रह भएको हुनाले मम पुण्य प्रभावेण आगस्तस्तम दिजदमा, कुन जन्म मैले यस्तो पुण्य गरेछु जसको कृपाले आज हजुर आउनुभयो र मलाई मेरो रक्षा गर्नु भनेका ती शूद्रले भने। सबै वृत्तान्त बताएपछि ब्राह्मणले पनि भनिदिनु भयो यसरी पत्नीका साथमा एकादशी नाम गरेको व्रत गर, त्यो एकादशी व्रतको प्रभावले तिमीले आफ्नो ऐश्वर्य पनि प्राप्त गर्न सक्नेछौ र तिमी अवश्यमेव तिम्रो अर्को जन्म सुध्नेछ भनिकन भनिदिनु भएको हुनाले हे राजन, तपाईँ अहिले गएर वीरबाहु नाम गरेको राजा बन्नुभयो र तपाईँकी पत्नी पनि धर्मशील पतिव्रता, आफ्ना पतिले भनेको सबै कुरा मान्ने गुणी यस्तै ज्ञानी पत्नी तपाईँले पनि प्राप्त गर्नुभयो, तपाईँ धन्य हुनुहुन्छ भनिकन पूर्वजन्मका वृत्तान्त ल्याएर भरद्वाज मुनिले ती राजालाई, वीरसेन राजालाई आफ्नो पूर्वजन्मको वृत्तान्त सुनाएपछि राजा वीरबाहुले पनि भरद्वाज ऋषिलाई वस्त्र अलङ्कार दक्षिणादिद्वारा सन्तुष्ट गराउनुभयो, सेवा गर्नुभयो, फलाहार भोजन इत्यादि गराउनु भएर भरद्वाज ऋषि पनि आफ्नो गन्तव्यतिर लाग्नुभयो। इति तेन समापृष्ट देवशर्म द्विजाग्रणी, देवशर्मा नाम गरेका ब्राह्मणले तिमीलाई उपदेश, सत्सङ्ग, एकादशीको महत्त्व, मङ्सिर महिनाको मास महत्त्व, मङ्सिर महिनामा स्नान गरेको, दान गरेको, सत्सङ्ग गरेको प्रभाव बताउनु भएको हुनाले आज तपाईँको यो गति भयो भनेर यस्ता प्रकारले भगवान नारायणले ब्रह्माजीलाई र शौनकादि गरेका मुनिलाई सुतजीले बताउनु भएको जुन प्रसङ्ग हो, सोही प्रसङ्गलाई पनि यहाँहरूको सामनेमा यथासमय विस्तार गर्दै गर्दै यो 11औं अध्यायलाई पनि विश्राम गरिन्छ। हराय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।